मर्निंग दाई गाइस अहिले कुन ठाउँ दाई यो देख्ने चोक हो जानुहुन्छ त यहाँबाट सिधै गएर उता जानुपर्छ नि तिन चार होइन हौ सिधै गएर अनि अलिक सिधै जानुपर्छ आफ्नो साइडमा खाप्टो होइन थाहा छैन तपाईँलाई तपाईँ यहाँको पुरानो हो कति वर्ष भयो म यहाँ बसेको लगभग 10 वर्ष जति एउटा जुम्ले टोली के भन्छ नि त्यो ठाउँ थाहा छ यहाँबाट सिधा गयो सिधा पछि फेरि सिधा कता कता जानुपर्छ अब थाहा छैन है तपाईँ भनेपछि भयो कति वर्ष भयो 10 वर्ष मात्रै भयो पहिले म विराटनगरमा त्यही भने ल दाइ ल नाइस टकिङ गाइस म लेख्ने चोकमा आएको छु यहाँ स्ट्यान्डभन्दा अगाडि यहाँ पेडा खान आएको म पेडा रे म उयो पुरी खान आएको मैले बिर्सेछु पेडा भनेपछि है गाइस अझै भित्र अब यता रसोई घरतिर जाँदैछु यहाँ हाम्रो दाइले फेरि पकाउँदै हुनुहुन्छ ल दाइ यता बडी तातो फेरि पकाउँदैछ सानै रहेछ भान्सा घर है खासै ठुलो त रहन्छ अन्त दाइ दाइ कति वर्ष पुग्नु हो दाइ नाम हिन्दी बोल्नुहुन्छ नेपाली बोल्नुहुन्छ हो 39 होइन ल हौ सानै देखिनु हुन्छ त यार होइन त कहाँ यहाँ हेरेर त कमेन्ट गर्नु सानो देखिन्छ कि देखिनु न म भन्दा सानो देखिन्छ कहाँ हो नेपालमै हो इन्डियाबाट आउनुभएको कुन ठाउँ किसनगञ्ज ए ल ल ल ल दाइ राम्रो बनाउनु ल अहिले म एउटा चाख्छु पुरी खाना आएको बेन बेनी कस्तो मियाको पुरी मिठो लाग्छ जहिले अनि रक्सी चाहिँ कहाँ खाने एकदिन आउनु पऱ्यो हेर्नुलाई काई चाचाले मलाई काकाले मलाई एउटा जेरी बिमा खा भन्नुभएको छ होइन काका एउटा जेरी मिठो तपाईँको थ्याङ्क यू भेरी मच दामी रहेछ क्रिस्पी क्रिस्पी टाइपको होइन यो मैले खाएँ जस्तो भन्दा अहिलेसम्म चाहिँ बेग्लै रहेछ गाइस होइन क्रिस्पी छ मा सन्तोषी मिस्टर भण्डार चन्द्रणी लेखनाथ चोक झापा नेपाल हो इन्डिया हो पर्छ नेपालै पर्छ गाइस म त्यहाँबाट एउटा फ्रीको जेरी खाएर जाँदैछु हाम्रो काकालाई धेरै धन्यवाद काका नै आउनु अरे आएर खाइदिनु होला मिठो लाग्यो मलाई क्रिस्पी टाइपको रहेछ अर्को टाइपको अरू बा चाहिँ अलिक किलो किलो हुन्छ यहाँ क्रिस्पी टाइपको रहेछ होइन मलाई मनपर्छ हाम्रो सबै मनाउनु पर्छ अब पुरा आगो बालिदिन्छ अब एकछिन भाइ आगो बाल्नु नि एकचोटि बाल्नु बाल्दिने कति टाइम लाग्छ
कलरले भोलि बाल्छ अरे ल नेक्स्ट टाइम ल गाइस मेरो ब्ल्याक पिङ हरायो यार कहाँ गयो त्यो ब्ल्याक पिङ घर गयो होला सालेले होइन दाइ यो जुम्रा टोल भन्ने कहाँ छ हौ जुम्रा टोल भन्ने ठाउँ छ अरे नि त जुम्रा टोल हौ जुम्रा टोल कि जुम्रा टोल कति वर्ष भयो तपाईँ बस्नुभयो बसेको त भयो 40 वर्ष हो र अनि यहाँबाट सिधा गएर राइट अनि लेफ्ट अनि फेरि राइट भन्ने सुनेको थिएँ मैले दाइलाई थाहा रहेछ यार दाइ दाइको नाम के हो भन्नु त दाइ मेरो जीवन डालो कति वर्ष यहाँ भयो म जन्मेको यहीँ हो 45 वर्ष भयो ए हल्दीबारीमा जन्मेको त दाइलाई जुम्रा टोल थाहा रहेछ यार यहाँ खोइ यति कता छ अरे हो मेरो साथीले भन्दैछ दामी त्यो ठाउँ दामी छ अरे कि घुम्नलाई अनि अटोमा आइज भन्दै थियो क्या साथीले सिमसार चाहिँ होला अरे यार के को जुम्रा टार हो अहिले नयाँ खोलेको सिमसार होला जुम्रा टार होइन जुम्रा टोल अरे हो नाउँको नाम काफ्ले टोलबाट अगाडिपट्टि जानुपर्छ सिमसार चाहिँ हो त्यो होइन जुम्रा जुम्रा टोल भन्छ क्या गाई जुम्रा टोल जुम्रा चाहिँ थाहा भयो छैन अरू कसैलाई सोध्नु पऱ्यो यार अलिक पुरानो को छ यहाँ सबभन्दा धेरै टेम्पोवाला गाइज म जुम्रा टोलको हन्टिङमा निस्किरहेको छु अब आजको लागि चाहिँ किन होला सुनसान पानी पर्न आँट्यो त्यसमा मौसम म नसुतेर होला रातभरि आकाश पनि सुतेन म्याच लाग्छ ऊ केटाहरूको पनि मान्छे पुरै लिएर घरमा जाने चट्टा खाने अनि सुत्ने अनि फेरि उठ्ने 12:00 अनि फेरि फुटबल केटाहरूको सेमी फाइनल उता जेरी फिमा खाएर आइसक्यो चोकबाट यहाँबाट अङ्गुर पनि खानु पर्ला अब भाइको बिहा शुक्रबार कि आइतबार हौ आइतबार घरमै हुन्छ नि है ल घरमै हुन्छ हाम्रो भाइको बिहा ल छिट्टै आउनुपर्छ अब भाइको बिहामा चट्टसँग फेटा सेटा बारी गरी होइन चट्टो चिटीको परेर ह्यान्डसम भएर आउनुपर्छ ल गाई टेक केयर है म भित्र जाँदैछु भित्र चाहिँ अनुमति छैन फेरि वाइफले मार्छ नि त ल फेरि ओके टेक केयर गाई यो